संपूर्ण श्रद्धालु भक्त सज्जन वृन्दहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत 24 अध्यायको कथा विशेष श्रृंखलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, उनी श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान गराएर मन्त्र पुष्पाञ्जलिबाट आजको यस सुन्दर कथालाई प्रारम्भ गरौं। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यै स्तवैर् वेदै सांग पद क्रमोपनिषदैर् गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वल बपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वचनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालं पंगुं लंघयते गिरीं यत्कृपा तमहं वन्दे परमानंद माधवम् नमो भगवते तस्मै व्यासायामि तत्तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ चतुर्विंशोऽध्यायः श्री स्वस्थानी व्रत कथा अन्तर्गत 24 अध्यायमा फेरि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणे धागाको लरिया लिएर चन्द्र ज्योति नगरको बरहीको घर पुगेर मेरो घरमा सप्त ऋषि आएका छन्, यो धागो जति छ यसको पान देऊ भनेर भनिन्। तिनलाई खान दिन्छु पान देऊ भनिसकेपछि गोमाले भनेको कुरा सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणे, पान त कति पनि छैन, जो थियो त्यो भएको हिजै बेचिसके, नपत्याए हेर भनी पानको भाँडा उघारेर देखायो। तब भाँडा भरि पान भइरहेको देखियो, के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणे, यस भाँडाको जति पान थियो त्यो मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्त ऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज माने तपाईँ अत्यन्तै धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आज जति पान ल्वाङ सुपारी समेत दियो। र गोमा ब्राह्मणेले मनमा आनन्द मानी पान लिएर घर आइन्। घर आउँदा सप्त ऋषिहरू गइसकेका रहेछन्, अरू केही नभए पनि पानले नै ऋषिहरूको आतिथ्य गर्नेछु भनेको, म पापिनीको हातको पान खानु पर्ला भनी गइसकेछन्, म धिक्कार रहेछु भनी विस्वाद गरिन्। केही बेर पछि कुचो लिएर घर बढारौ भनी पिर्का उठाउँदा उनीहरूले छाडेर गएका सातवटा सुनका कौडी देखिन्। ती सात मुनिहरूले सातवटा सुनका कौडी छोडिदिएका थिए। त्यो द्रव्य पाएपछि ऋषिहरूलाई धन्यवाद मनमा नै समर्पण गरेर उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई
एक भक्त रही एक चित्त गरी नित्य मध्यान्ह काल में श्री महादेव को पूजा गरी र रात्रि को समय हुना साथ कथा सुन्ने घर में कोई न हुनाले अपना खाट चरखा उईटा धनु आदि सबैलाई अगाडि राखेर श्री स्वस्थानी परमेश्वरी को कथा भन्न लागिन। यसो गर्दा चन्द्र ज्योति नगर का गोठाला केटा केटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर चियाउन लागे र बिछ्याउन उइटा चरखा धनु सामुन्ने राखेर रा। एक्लै बरबराई रहे कि गोमालाई देखे रहे गोमा ब्राह्मणी किन एक्लै कराए कि छौ भनेर सोधे। अनि गोमाले भनिन् हे बालक हो सप्त ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरी को व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरी को कथा भने कि हुँ व्यर्थैमा कराए कि होइन। मलाई कुनै रोग पनि लागेको छैन म बहुलाए कि पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनुलाई सुनाए कि हुँ। यति गोमाले भनेको सुनी ती गोठाला केटा केटीहरूले दिउँसो आफूले खान लगेको जो अन्नपात रहेको थियो त्यो छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटा केटीलाई पनि घाँस खोज्न धेरै टाढा जानु परेन। नजिकै पाइन लाग्यो गोमालाई पनि अन्न द्रव्य हुँदै हुँदै गयो। त्यसो गर्दा गर्दै महिनाभरि व्रत बस्दा बस्दै माघ शुक्ल पूर्णिमाको दिन आयो। त्यस दिन सम्पूर्ण सामग्री तयार पारी एक चित्त भई श्री स्वस्थानी परमेश्वरी को पूजा गरी सकेर हातमा अर्घ्य पात्र लिए। श्री स्वस्थानी परमेश्वरी मलाई महादेवले भिक्षुक रूप भएर डमरूको शब्दले दिएको श्रापलाई नाश गरिदेऊ। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य प्रदान गर। हे जगदीश्वरी आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे श्री स्वस्थानी परमेश्वरी हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी महादेवको पनि स्तुति गरी अर्घ्य दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सयमा आठ रोटी आठ अक्षता आठ बेली पुष्प आठ पान आठ गुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारिन् सय रोटिया फुले फलाहार गरिन् र रात्रिमा जागरण बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज पनि अब घर जानु पर्दछ भनेर घरमा आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोरोको बोली चिनेर झट्ट उठे बाहिर आएर ढोका खोलेर भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन् हे पुत्र तेरा पिताको के खबर छ कहाँ कहाँ पुगेर आइस। अनि नवराजले भने हे माता भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फल फुल टिप्न लाग्दा संयोगले रुखको हाँगा भाँची त्यहाँबाट लडेर परम धाम जानु भएछ। मलाई त्यही बस्ने वृद्ध दम्पतिले भनेर मैले गएर रुखमुनि गएर हेरे हाडखोड मात्र रहेछ त्यो बटुली गङ्गामा प्रवाह गरे। अनि दशगात्र र श्राद्ध आदि पनि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर हजुरको अनुहार सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्ना साथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्ष कि हुँदा 70 वर्षको बुढासित विवाह गराइदियो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयो। हे नाथ तिमी जहाँ गयो मलाई पनि उही लैजाऊ। तिमी बिना मयो जीवन कसरी राखौ भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेतायो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने हे माता अब शोक नगर्नु अवश्य यो अनित्य संसारको नियम नै यही छ। जन्मे पछि नमर्ने को छ र एक दिन सबैले मर्नु नै पर्दछ। अतः अब तपाईँले मेरो मुख हेरेर चित्त बुझाउनुहोस्।
तपाईकी बुहारी कहाँ छ यतिका दिनसम्म तपाईहरू कसरी बस्नुभयो खानपिनमा कष्ट भयो होला फेरि तपाई यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ अनेक पुष्प र धूप चन्दनको सुगन्ध पनि आइरहेको छ के पुण्य कार्य गर्नुभयो आज्ञा हवस् यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन् ए नवराज थाकेर आएको भोक लाग्यो होला पहिले खाने कुरा खाऊ भनी भोजन गराइन् भोजन गरिसकेपछि हे पुत्र तेरी स्त्री चन्द्रावती माइत गएकी छ तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए म तलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ एक दिन सप्त ऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर तिम्रो दुःख नाश होला भनी उपदेश दिए र उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिटै आओस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनै श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जाग्राम बसेकी थिइन् मेरो मनोरथ पूर्ण भयो अब तलाई पनि उनको महिमा सुनाउँछु एक चित्त भएर सुन यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति मिल्ने छ भनी सम्पूर्ण कथाहरू विस्तार पूर्वक सुनाइन् त्यसपछि प्रातः काल भयो र नवराजले भने हे माता म गङ्गा स्नान गरेर आउँछु अनि गङ्गामा गई स्नान गरिसके हरिहरको पूजा गर्दा पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गङ्गाबाट हरिहर भगवान प्रकट भई हे नवराज तेरी माताले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी प्रसन्न भयौँ वरदान लिऊ यस गङ्गादेखि दक्षिण दिशामा एउटा लावण्य नाम गरेको देश रहेको छ त्यहाँ अहिले राजा छैनन् हात्तीलाई सुवर्णको कलश र फुलको माला लिए राजा रोज्न लगाएका छन् त त्यहाँ जानु हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तलाई नै दिलाउनेछौँ राजा होलास् पनि वरदान दिए हरिहर प्रकट भई वरदान दिएको सुनि नवराजले स्तुति गर्न लागे यौ तौ शङ्ख कपाल भूषित करौ माला स्थिमाला धरौ देवौ द्वारवती श्मशान निलयौ नागरी गोवाहनौ द्वित्रक्षौ बलिदक्ष यज्ञ मथनौ श्री शैलजा वल्लभौ पापम मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ यसरी हे हरिहर हातमा शङ्ख र कपाल लिने वनमाला र अस्थिमाला धारण गर्ने दिव्य रूप भएका श्मशान र द्वारकामा बस्ने एउटा साँडेमा चढ्ने अर्का गरुडको वाहन हुने तीन नेत्र भएका अनि दुई नेत्र भएका बलिको यज्ञ विष्णुले दक्षको यज्ञ शिवले जसरी ध्वस्त गर्नुभएको थियो बलि र दक्षको यज्ञ मथन गर्ने श्रीवत्स र गङ्गाले सुशोभित हुने पार्वती र लक्ष्मीका स्वामी हुनुभएका यस्ता हजुरहरू मेरा समस्त पापहरू हरण गर्नु हवस् म माथि दया गरेर दर्शन दिनुभयो म धन्य रहेछु मैले माताको गर्भमा बास लिएको सफल भयो दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्डका साक्षी भएका हजुरलाई कोटि कोटि नमस्कार छ सधैँ हजुरको भक्तिमा मेरो चित्त लागिरहोस् यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे गोमाले छोरालाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन् हे नवराज त आज अत्यन्तै तेजवन्त देखिन्छस् त्यसै हो कि मेरो चित्तको भ्रान्ति होला म त देवराज इन्द्र भन्दा पनि तेजिलो देखिरहेकी छु यति महातारीले भनेपछि नवराजले गङ्गा स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्ड देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई हे माता हजुरको तपस्याको प्रभावले म यस्तो शक्तिशाली भएँ भने यति नवराजले भनेको सुनि गोमा प्रसन्न भएर बोलिन् हे नवराज मेरो पुत्र
चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु लौले उ स्वस्थानी परमेश्वरीले सधैँ तिम्रो कल्याण गरून् सधैँ उनकै भक्तिमा चित्त लागिरहोस् यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिन रहे पुत्र तिमी हरिहरको आशीर्वादले श्री स्वस्थानी परमेश्वरीको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिन नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाएर माताका चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनेर हिँडे जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा स्वस्थानी व्रत कृत वर्णनम नाम चतुर्विंशोऽध्याय हरे नमः उपनयतु मंगलं वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यतराच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तु सारहार धवला या शुभ्र वस्त्रावृता या वीणा बरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः। हवस् त दर्शक महानुभावहरु, आजको यस श्रृंखलामा हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत 24 अध्यायको व्रत कथालाई श्रवण गर्यौं। भोलिका श्रृंखलामा 25 अध्यायको व्रत कथा लिएर उपस्थित हुनेछौं। हाम्रो यस श्री स्वस्थानी व्रत कथा लगायतका अन्य सामग्रीहरु प्रति हजुरहरुका सल्लाह सुझाव अनि प्रतिक्रियाहरु छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्।